Hello everyone, Darshan, Namaste. Welcome back to my channel and it's me your Jeevan Rai from Prunju, Romania. Yes guys, next day, next morning, next episode लिएर उपस्थित भइसकेको छु म यहाँकै जीवन राई र आजको टपिक के छ भनेर हजुर थाहा पाइसक्नु भएको होला टाइटल थम्बनेल हेरेर है मेडिकल सम्बन्धी इन्फर्मेसन यो कुनै न्यू अपडेट चाहिँ होइन है हजुरलाई म जानकारी गराउन चाहे सुरुवातमै किनभने यो कुनै न्यू अपडेट होइन र यो जानकारी चाहिँ हजुरहरुमा यसो शेयर गर्नको लागि मात्र मैले यो भिडियो बनाएको हुँ है मेडिकल सम्बन्धी मलाई धेरै क्वेशनहरु आइसकेको छ अहिले पनि नआएको हैन युट्युबमा पनि आछ टिकटकमा पनि आछ फेसबुकमा हरेकहरुको मेसेजहरु आइरहेको छ के हुन्छ मेडिकल सम्बन्धी न्यू अपडेट के हो कसो हो भनेर न्यू अपडेट चाहिँ आएको हैन होला यति चाहिँ मान्नु होला पुरानै अपडेट हो जुन अब कसैलाई थाहा होला कसैलाई थाहा नहुन सक्छ उक्त कुरालाई चाहिँ मैले अब हजुरहरुलाई जानकारी गराउनलाई यो भिडियो बनाएको हुँ आजको भिडियो चाहिँ विशेष हाम्रो रोमानियाको मेडिकलको सम्बन्धमा अब यसलाई एउटा स्टोरीबाट एड गरौँ है त नेपालबाट रोमानिया आउनुभयो इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड पनि हुनुभयो 26 तारिकको दिन जुलाईको है बट उहाँको झर्ने बित्तिकै उहाँको मेडिकलको लागि उहाँलाई साइड लगाइयो उहाँ लगायत उहाँको टिमलाई है फेरि 20 जना टिम हुनुहुन्थ्यो उहाँलाई साइड लगाइयो अनि उहाँ पनि अन्यलमा पर्नु भयो नि त किन हामीलाई मात्रै मेडिकल यस्तो चेकअप यस्तो भइरहेछ अनि बित्तिकै चेकअपको लागि लाइन लाएर तपाईको पुलिस प्रशासनले नै उहाँ छुट्टै उहाँ राख्नु भएर अनि उहाँको पर्सनल डाक्टरहरु बोलाएर एजेन्ट बोलाएर के गर्नु भयो हैन उहाँको मेडिकल चेकअप भएको हो रोमानियाको एयरपोर्टमा है एयरपोर्टमा चेक हुँदैन कहाँ हुन्छ यस्तो काहीँ नभएको नियम भनेर धेरैजनाले कमेन्ट पनि गर्नु भएको थियो नभएको होइन भएको चिजलाई त हामीले शेयर गरिरहेको छौँ नि हैन अब यस्तो भोगाइ हुँदो रहेछ भनेर पो हाम्रो नेपाली समुदाय नेपाल दाजुभाइ दिदी बहिनी माझ पुगोस् भनेर न मैले यो भिडियो बनाइरहेको मलाई नत्र के को खाँचो छ र त्यो कुराहरू गर्नलाई हैन अब कहानी त्यही हो 26 जुलाईदेखि सुरु भयो उहाँको मेडिकल चेकअप भयो छातीको एक्सरे मात्रै भएन छ तपाईको इसिजी भयो हैन अनि ब्लड टेस्ट भयो पिसाब टेस्ट भएछ अनि कान र आँखा त्यो त्यति चेक भएछ उहाँहरुको अनि चेक भयो चेक भए लगतै उहाँहरुलाई रुममा लिएर जानुभयो कम्पनीले हैन पुलिस सहित जानु भएको रहेछ किनभने त्यो कम्पनी सरकारी गभर्नमेन्टको कम्पनी रहेछ नि त त्यही भएर उहाँहरुको एयरपोर्टमा झर्ने बित्तिकै चेकिङ पनि भएको रहेछ है त्यस्तो किसिमले त्यही भएर अनि त्यसमा अझै 2 जनाको प्रब्लम पनि देखा परेछ त्यो सम्बन्धी चाहिँ अहिलेसम्मलाई कुनै खबर पनि आएको छैन है के हुन्छ कस्तो हुन्छ उहाँहरुलाई के गर्छ कम्पनीले है यहाँको गभर्नमेन्टको कम्पनी रहेछ उक्त कम्पनीमा 100 भन्दा बढी को डिमान्ड पनि आएको रहेछ उहाँहरु चाहिँ सेकेन्ड लटमा आउनु भएको रहेछ फर्स्ट लटमा पनि 20 जना आइसक्नु भएको रहेछ लगभग 20 तारिकको दिन अनि उहाँहरु चाहिँ 24 तारिकको दिन त्यहाँबाट हिँडेर जाओस् यहाँ 26 तारिकको दिन चाहिँ रोमानियामा झर्नु भएको है उहाँहरुको स्टोरी हो यो रियल स्टोरी हो कुनै यो मैले बनावटी यो कुनै फेक सेक होइन है जे छ त्यही भोगाइहरु न मैले शेयर गरिरहेको छु उहाँहरुको हैन अनि उहाँले मलाई प्रत्येक कुराहरुको मेसेज गरिरहनु भएको थियो अब जस पहिलेदेखि उहाँ हामीसँग सामाजिक सञ्जाल मार्फत कनेक्सनमा हुनुहुन्थ्यो अनि मेरो भिडियोहरु हेरिरहनुहुन्थ्यो उहाँले अनि उहाँले मलाई जानकारी गराउनु भयो अनि उक्त कुरालाई मैले टिकटकमा राखे भिडियोहरु राखे धेरै जनाको प्रतिक्रियाहरु है कसैको सकारात्मक आए कसैको नकारात्मक कोही हावादारी कोही भाइरल हुनलाई के भन्नुभयो तर रियालिटी नै थियो चेक भागै थियो अब मैले कसरी प्रुफ गर्ने भन्ने कुराहरु विभिन्न ताउता गरे के हो र हैन जो आउनु भएको छ उहाँ पनि दङ्ग पर्नु भएको छ कि यो चेकअप हाम्रो मात्र किन यसरी भयो भनेर आखिर त्यही दिन हाम्रो नेपाली दाजुभाइहरु दिदीबहिनीहरु थुप्रै झर्नु भएको रहेछ हैन तर अरु कसैको चेक भएको छैन उहाँको बिसानाको हैन चेक भएको रहेछ आखिर कुरो त के रहेछ भने तपाईको गभर्नमेन्टको कम्पनी यहाँको गभर्नमेन्टको कम्पनी भएको भएर एयरपोर्टमै साइड लगाएर उहाँहरुको चेकअप भएको रहेछ यही कुरा थियो है मेन चाहिँ मेडिकल सम्बन्धी न्यू अपडेट बाँकी पुरानो अरु मानौ न अरु प्राइभेट कम्पनीहरु नर्मल कम्पनीहरुमा चाहिँ जे छ पुरानो त्यस्तै आधारमा मेडिकल हुने है फेरि यहाँ मेडिकल फेरि सबै कम्पनीको सबैको एकै नासको मेडिकल पनि चेक हुँदैन है यहाँनिर यो रोमानियामा चाहिँ अब नेपालमा के हुन्छ आफ्नो ठाउँमा छ त्यहाँबाट उडेर आउनुहुन्छ तपाईहरु यहाँनिर मैले चाहिँ छातीको एक्सरे गरेको चाहिँ अहिलेसम्म त्यो कसैको मुखबाट पनि सुनेको पनि छैन है वास्तवमा भन्नु पर्दाखेरि अब हाम्रो पनि एक्सरे त्यस्तो केही पनि भएको नि होइन यहाँनिर एक्सरे हुन्छ होला मेबी कसैको आई डोन्ट नो होइन तर यहाँ चाहिँ मेन जस्तो चाहिँ ब्लड हेरिन्छ प्रेसर हेरिन्छ पिसाब सिसाब दिशा सिसा चाहिँ हेरिन्छ होइन अरू खासै त्यस्तो केही हेरिँदैन मलाई मेडिकल सम्बन्धी न्यू अपडेटहरु के आएको हो कि भनेर धेरैजनाले मेसेजहरु गर्नुभएको थियो कमेन्टहरु गर्नुभएको थियो त्यही भएर चाहिँ मैले यो मेडिकल सम्बन्धी भिडियो बनाएको है यहाँको चाहिँ गभर्नमेन्ट कम्पनीमा तपाईहरु पनि जो आउँदै हुनुहुन्छ गभर्नमेन्टको रुल्स अनुसारको तपाईको मेडिकल चेकअप चाहिँ हुँदो रहेछ फुल बडी चेकअप हुँदो रहेछ हार्ट हेर्दो रहेछ ब्लडमा पनि विभिन्न रोगहरु छ छैन सबै सुगर यताउता क्यान्सरहरु सबै चेकअप गर्दो रहेछ है त्यो चाहिँ क्लियर हुनुलाई तपाईहरु सरकारी यहाँको गभर्नमेन्टको कम्पनीमा आउँदै हुनुहुन्छ भने तपाईको फुल बडी चेकअप हुन्छ है त्यसरी चेक हुँदो रहेछ हैन अनि अरु कम्पनीहरु आउँदै हुनुहुन्छ भने चाहिँ त्यही पहिला जे जस्तो छ त्यही आधारमा नर्मल चेकअप हो कसैले गर्छ कसैले एउटा कुनै पनि चेकअप पनि गर्दैन सबै कम्पनीले चेक गर्छ भन्ने पनि छैन है कुनै कम्पनीले एउटा ब्लड हेर्छ नर्मल सिद्धियो गाता त्यसपछि कुनै कम्पनीले चाहिँ अब जसरी सरकारी कम्पनीहरुको चेकअप हुन्छ त्यही आधारमा चेकअप हुने गर्छ र कुनै कम्पनीले त एउटा केही पनि हेर्दैन यहाँनिर
ढुक्क हुनु होला यो कुरामा चाहिँ किनभने मैले पनि भोगेकै मान्छेहरूबाट यो कुराहरू प्राप्त गरिरहेको छु कि तर यो कुराहरू चाहिँ रियल हो है यहाँ मेडिकल सबै 100% कम्पनीले सबैको मेडिकलै गर्छ भन्ने पनि छैन यहाँनिर 100मा केहीले गर्ला केहीले नगर्ला त्यस्तो छ है आधार अब त्यही हो हजुरहरूलाई त्यही मेडिकल सम्बन्धी नयाँ अपडेट चाहिएको थियो भन्नुभएको थियो होइन धेरैजनाले कमेन्ट गर्नुभएको थियो त्यो नयाँ अपडेट केही होइन है गभर्मेन्ट कम्पनीहरूमा आउँदै हुनुहुन्छ भने चाहिँ त्यो सबैले लागु हुन्छ फेरि त्यो नियम चाहिँ फेरि अब अझै आउँदै हुनुहुन्छ अरे उहाँहरूको 100 या 104 जनाको कोटा छ भन्नुभएको छ 20-40 जना कोटा आउनुभयो अब 2 तारिकमा अर्को 20 जना आउँदै हुनुहुन्छ त्यसपछि 12 तारिक कि 16 तारिकमा अझै आउँदै हुनुहुन्छ कि त्यसरी आउँदै हुनुहुन्छ जब 20 जना कोटा गरेर आउँदै हुनुहुँदो रहेछ उहाँहरू 100 जनाको 100 या 104 जनासम्मको डिमान्ड छ भन्नुभएको छ त्यो सरकारी कम्पनीमा होइन यहाँको गभर्मेन्ट कम्पनीमा त्यो अनुसारले उहाँहरूको चाहिँ मेडिकल चेकअप सोही आधारमा जस्तो भएको थियो त्यस्तरी नै हुन्छ अब आउने 2 तारिकमा पनि को आउँदै हुनुहुन्छ उक्त गभर्मेन्ट कम्पनीमा उहाँहरूको एयरपोर्टमा झर्ने बित्तिकै साइड लगाएर सेम मेडिकल फेरि कन्टिन्यू गरिन्छ है त सो यही थियो आजको मेरो मेडिकल सम्बन्धी न्यू अपडेट है हजुरहरूलाई अब धेरैजनालाई चासो पनि थियो कस्तो होला के होला मेडिकल सम्बन्धी नयाँ जानकारीहरू धेरैजनाले मलाई एकदम कमेन्ट मेसेजहरू पनि गर्नु भएको छ टिकटकहरूमा पनि धेरै कमेन्ट हान्नु भएको थियो अनि मैले युट्युबमा जानकारी गराउँछु भनेको थियो यही थियो अब त्यसमध्ये चाहिँ हाम्रो जो 20 जना आउनुभएको थियो त्यसमध्ये 2 जनाको चाहिँ एकजनाको सुगर र अर्कोजनाको हार्टको प्रब्लम देखा परेको छ भन्ने जानकारी पाएको छु बट उहाँहरूको अब रिमेडिकल चाहिँ हुने बाँकी छ र रिमेडिकल भइसकेपछि के हुन्छ उहाँहरूले के गर्नुहुन्छ त कम्पनीले फिर्ता पठाउनुहुन्छ या यहीँ सेट गराएर काम गराउनुहुन्छ कि के गर्नुहुन्छ गभर्मेन्ट कम्पनी हो अब के हुन्छ त्यसपछिको नयाँ अपडेट म अर्को भिडियोमा हजुरहरूलाई जानकारी गराउँला है त यही थियो नातिनु होला ढुक्कले आउनु होला रोमानिया आउँदै हुनुहुन्छ भने अनि अर्को कुरो रोमानिया आउँदै हुनुहुन्छ भने तपाईँ कार्डहरूको कम्पनीहरूको डिटेल्सहरू राम्रोसँग बुझ्नु होला है यहाँनिर नेपालीहरू धेरै इलिगल हुनुभएको छ धेरै दुःख पनि पाउनु भएको छ किनभने कम्पनीले भनेको टाइममा भिजाको डेट सकिनुभन्दा अगाडि कसैको कार्ड पनि नबनाइदिँदाखेरि धेरै नेपालीहरू इलिगल हुनुभएको छ इलिगलै त्यही कम्पनीमा कामै गरिरहनु भएको छ अनि अस्ति एकजना हाम्रो के सर उहाँको नाम लाइभमा आउनु भएको थियो है लाइभमा जोइन हुनुभएको थियो उहाँले चाहिँ अब आएको 2 महिना भयो अहिलेसम्म स्यालेरी पाएको छैन यस्तो छ अवस्था अनि आन्दोलन गऱ्यौँ हामीले स्यालेरीको लागि बार कुरा राख्दाखेरि अब त्यस्तै आन्दोलन जस्तै हुन गएछ उहाँहरूको टिम रहेछ टिमहरूकै कुरा राख्दै जाँदै चाहिँ 15 दिनको पैसा पाउनु भएछ त्यस्तो कुराहरू पनि छ त्यही भएर नेपालबाट हतार रोमानिया युरोप भनेर आत्तिएर चाहिँ नआउनु होला है यहाँ भने जस्तो छैन है फेरि हेर्नु नि भयो होला मेरो भिडियोहरू मैले सबै हालिरहेको हुन्छ हामी कस्तो अवस्थामा काम गर्छौँ के गर्छौँ कहाँ बस्छौँ कहाँ खान्छौँ कसरी सुत्छौँ के गर्छौँ मेरो दैनिकीहरू मैले हजुरहरूलाई सबै भ्लग मार्फत मैले राखिराखेको छु है त्यही भएर यहाँ सोचे जस्तो राम्रो सोचे जस्तो सजिलो पनि त्यति छैन है कसैलाई पर्छ नपर्ने होइन सबैजना नराम्रो हुन्छ भन्ने छैन नि त संसारमा होइन हाम्रै नेपालमा नि कोही मान्छेहरू देउता भगवान् जस्तो हुनुहुन्छ कोही राक्षसभन्दा कम छैन त्यही त हो नि यहाँ पनि त्यस्तै हुन्छ जहाँ पनि त्यस्तै हुन्छ त्यही भएर हजुर हतार नगरिकन कम्पनीको बारेमा बुझेर कम्पनीले टिआर कार्ड टाइममा बनाउँछ कि बनाउने यो कुराहरूलाई चाहिँ अहिले एकदम फोकस गर्नुपर्ने अवस्था देखिरहेको छु मैले किनभने नेपाल दाजुभाइ दिदीबहिनीहरू धेरै इलिगल भएको हिसाबले यहाँनिर है धेरै इलिगल भएर इलिगल रूपमा काम खोजिरहनु भएको छ हिँडिरहनु भएको छ इलिगलै काम पनि गरिरहनु भएको छ धेरै छ त्यस्तो साथीभाइहरू है त्यही भएर हजुरहरू कार्डको लागि कम्पनीले हाम्रो भिजाको डेट सकिनुभन्दा अगाडि नै एप्लाई भइसकेको हुनुपर्छ भिजाको डेट सकिसकेपछि तपाईँले कार्डको लागि तपाईँको कम्पनीले एप्लाई गरिदिएन भने या भिजाको डेट सकेपछि एप्लाई गऱ्यो भने त्यो एप्लाई मानिँदैन भिजाको डेट सकिनुभन्दा अगाडि नै एप्लाई भइसक्नुपर्ने हुन्छ यो चाहिँ हजुरहरूलाई जानकारी गराउन चाहे यो कुराहरू चाहिँ हजुरहरू एकदम कुराहरूमा एकदम केयरफुल भएर आउनु बुझेर आउनु होला बुझ्नु होला हाम्रो पासपोर्टमा भिजाको डेट हान्ने भनेको त्यही 5-6 महिनाको हानेको देखाएको छु मैले अहिलेसम्म जति मलाई मेसेज आयो होइन वाट्सएपहरूमा जति जसले पठाइरहनु भएको छ त्यो भिजा लगाएको स्ट्याम्पहरू हेरिरहेको छु मैले होइन 5 महिना 6 महिना 5 महिना 6 महिनाको मात्रै देखिरहेको छु अनि तपाईँको अझै नेपालमा कहिलेकाहीँ त नेपालमै वेटिङ गर्नुपर्ने हुन्छ भिजा लागिसकेपछि मेरो 6 महिनाको भिजा लागेको थियो 2.5 महिना त मैले नेपालमै वेट गर्नु परेको थियो है अनि 3.5 महिना बाँकी थियो यहाँनिर आएपछि अनि मभन्दा नि अगाडि एकजना ब्रदरको भिसा लागिसकेको रहेछ भिजा सकिनलाई मानौँ न 10-15 दिन बाँकी रहेछ अनि उहाँलाई बोसलाई हामीले कुरा राख्यौँ यसो भिजा सकिन लाग्छ भोलि गाह्रो हुन्छ कार्डको लागि भनेर अनि हामीले बोसलाई झकझकायौँ अनि बोसले तुरुन्तै कार्डको लागि टक्क लिएर जानुभयो त्यही भएर यहाँ आउँदै हुनुहुन्छ भने भिजा हेर्दै बस्नु होला है पासपोर्टमा एकदम भिजाको ध्यान दिएर बस्नु होला भिजाको डेट सक्यो भने तपाईँहरूलाई आफैलाई गाह्रो हो अब बोसले त अब भिजा छ होला अनि ढुक्कले बसिदिनुहुन्छ होला होइन मेबी किनभने 6 महिनाको भिजा लाएर आएको हुन्छ भने ढुक्क हुन्छ उनीहरूलाई तर हाम्रो भिजा अगाडि नै लागिरहेको हुन्छ कहिलेकाहीँ अनि नेपालमा वेटिङ गर्दाखेरि समय गइरहेको हुन्छ नि त त्यही भएर चाहिँ अनि हजुरहरूले यहाँ आइसकेपछि त्यस्तो भिजाको डेट सकिन लाग्छ भने बोसलाई जानकारी गरायो नि बोस मेरो भिजाको डेट सकिन लाग्छ भोलि गाह्रो हुन्छ कार्डको लागि एप्लाई गरिदिनु होला भनेर यसो रिक्वेस्ट गर्नु होला हाम्रो पनि त्यही भएको थियो हामीले आफैले रिक्वेस्ट गऱ्यौँ
टिम मिलेर अनि गएर चक्क कार्डको लागि एप्लाई भयो। अब केही दिनभित्रमा हाम्रो कार्ड पनि आउँछ है। सो यही थियो आजको अपडेट भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। अब नेक्स्ट डे नेक्स्ट भ्लग या नेक्स्ट भिडियो लिएर आउने नै छु भन्दै बिदा हुन्छ है त। ओके बाई, नमस्ते, थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो।